संसदमा उठेका विशेष समय शून्य समयमा उठेका कुनै पनि सम्बन्धित मन्त्रालयका विषयवस्तु सात दिन भित्र जवाब दिनुपर्छ भनेर हामीले अहिले नियम बनाएर हिजो मात्रै पारित गरेका छौँ। अब त्यो दिएनौँ भने सभामुखले कारवाही गर्न सक्नेछन् भनेर हामी अगाडि बढेका छौँ। कर्णालीमा हिजो अस्ति के भयो म जान्दिनँ, अब कर्णालीमा कम बजेट भयो भने मन्त्रीहरू थुतिन्छ, इनफ इज इनफ छ। एउटा नगरपालिकामा 2 अर्ब 3 अर्बको बजेट जान्छ तर हाम्रो पुरै जिल्लामा 1 अर्बको बजेट जान्छ, जहाँ 4 वटा 8-9 वटा स्थानीय तह हुन्छ। राजदाईको जमानामा मैले 60 रुपियाँमा एउटा क्यासेट किनेको थिएँ जसको गीतको नाम थियो डाली पलायो, आज त्यही गीत सुन्न मन लागिरहेको छ। तपाईँहरूलाई लागेको छ? हाम्रो देशमा कलाकारलाई दिने अवार्डहरूको बारेमा मलाई थाहा थियो तर अघि चाहिँ प्रष्टै भयो, अवार्ड पनि किन्नु पर्दो रहेछ यहाँ, किन भोलि म कलाकारको कुरा त त्यहाँ उठाउँला, नागरिक उठ्ने तथा संस्कृति मन्त्रीले सुने पनि नसुने जस्तो गर्न पाइँदैन, अब चाहिँ पाइँदैन है, किनभने त्यसको जवाब दिनुपर्छ, उभिएर दिनुपर्छ। फेरि जुम्ला कालीकोटमा यदि जलविद्युत निकाल्ने हो भने आधा नेपाल होइन एसियाभरि जलविद्युत पुग्छ, त्यस्तो सम्भावनाको क्षेत्र छ। त्यो आज जसरी भारतमा पद्मश्री पाइन्छ नि, पद्मश्री पुरस्कार पायो भने झन्डै 3-4 करोड रुपियाँ पैसा छ, पुरस्कार मात्रै छैन पैसा पनि छ सुविधा छ। उसले जिन्दगीभरि भारतमा पद्मश्री पाएको मान्छेले रेलको टिकट काट्नु पर्दैन, हवाईजहाजको टिकट काट्नु पर्दैन, अस्पतालमा उपचारको बिल तिर्नु पर्दैन, संस्कृतिका लागि भनेर करोडमा खर्च भए हुन्छ, तर त्यहाँ कहीँ कतै कलाकार त्यही स्थानीय तहको कलाकार चाहिँ उपचार नपाएर तडपिएर मरेको अवस्था हुन्छ भने यसमा के समस्या छ? रेडियोमा गाउँपालिका अध्यक्षले कुराकानी गर्ने कार्यक्रम 5 लाख है, गाउँपालिका अध्यक्षले स्कुलका विद्यार्थीसँग कुरा गर्ने कार्यक्रम 10 लाख अनि गाउँपालिका अध्यक्षको अनुगमन तथा भ्रमण खर्च 30 लाख थियो। ल 0.25% मात्र ट्याक्स लगाएर राज्यको रूपमा यदि उठाइयो भने अरबौँ पैसा उठ्छ, त्यसले कलाकारको जीवन बनाउन सकिन्छ भने यो विधेयक बनाउन सकिन्छ कि भन्ने हिसाबका साथ चाहिँ मैले आज तपाईँहरूसँग भेटघाट गरे हो। संसदमा अहिले नउठे पनि सबैको अध्ययन गर्ने मेरो टिम छ, टिम गरेर सकभर विधेयक लिन्छौँ, विधेयक लगेनौँ भने पनि संसदमा हरेक पटक चाहिँ उठाउँछौँ हामी कलाकारलाई के गर्यो तिमीहरूले भनेर। यो कसरी यो कार्यक्रम बनाउने मलाई सोझ आयो भने म चाहिँ चुनाव जितेर आइसकेपछि संसदमा केही विधेयकहरू आएका थिए र म कार्यक्रमको सिलसिलामा चाहिँ पश्चिम नेपाल गएको थिएँ, म जुम्ला गएको थिएँ अघिल्लो दोस्रो पटक, त्यहाँको बजेट विकास कस्तो भयो, काम कसरी गर्ने, ठेकेदार कम्पनीले त भिजोक बनाएका छन् भनेर जुम्लाका जति पनि सरकारी कर्मचारीलाई ठाउँमा राखेर हिजो मात्र एउटा भिडियो हालेको छ उहाँले हेर्नुभयो होला, अहिले काम धमाधम जुम्लामा भइरहेछ। त्यहाँ एकजना अब राष्ट्रिय प्रज्ञा प्रतिष्ठानका पुराना दाजुले फोन गर्नुभयो, जो तपाईँको प्रज्ञा प्रतिष्ठानको म अहिले नाम चाहिँ भनिनँ, उहाँ चाहिँ उच्च ओहदामै हुनुहुन्छ, तपाईँको यो प्रज्ञा प्रतिष्ठान जो छ कलाकारका लागि ज्ञानेन्द्र भाइ तिमीहरूले एउटा विधेयक बनाउनुपर्छ है, यो विधेयक किन बनाउनुपर्छ, कानुन किन बनाउनुपर्छ भने कलाकार पनि त यही देशको नागरिक हो। आज एकजना कलाकारको त्यतिखेर डेथ पनि भएको थियो, कलाकार मरिसके आज तपाईँको उहाँको लासलाई पोल्नका लागि अथवा लास जलाउनका लागि चन्दा मागिरहेको अवस्था थियो कि। अब म चाहिँ भारतमा पढ्दै गर्दाखेरि भारतीय कलाकारहरू आउँदाखेरि मलाई आज पनि त्यो याद छ, त्यो दिल्लीमा म पढ्दै गर्दाखेरि त्यतिखेर सोनु निगम आएका थिए, उहाँ आउनुभन्दा अगाडि जेड प्लसको सुरक्षा थियो र कार्यक्रम स्थल पुरै प्रहरीले घेरेको थियो र उहाँ आउँदै गर्दा पुरै सुरक्षाकर्मीका साथ उहाँ सेफली त्यहाँ आउनुभयो, गीत गाउनुभयो, फर्किँदाखेरि उहाँलाई त्यस्तै गरेर त्यहाँबाट बिदा गरियो होइन। तर हाम्रो नेपालमा जस्तै राजु अरू कलाकारहरूले बिस्तारै गर्दै रह होलान्, मलाई लागेको आज राजु दाईलाई नै मैले किन बोलाएँ भने मलाई लाग्छ यो दोहोरी क्षेत्रको हामी म थाहा पाएदेखि मैले राजु दाईको गीत सुनेको छ है, मैले अलिअलि त्यो गीत सुन्ने थाहा पाएदेखि राजु दाईको गीत सुने आज मैले उहाँको गीत सुनेको छौँ। तर अगाडि कहिलेकाहीँ अस्ति त्यो टेलिभिजनमा यताउति इन्टरभ्यू हेरेँ अनि राजु दाईले चाहिँ अलि यस्तो यस्तो भयो भनेपछि मलाई के पिन्स के भयो भने अरू कलाकार अरू कोही त 1-2 एल्बम निकाले पछि निकालेनन् आफ्नो समस्या होला, उनले त आफ्नो जीवन दिया हो नि, आज पनि हामी नारायण गोपाल भन्छौँ, मैले त्यो पुरानो व्यवस्थामा जाउँ भने होइन तर त्यतिखेर 2-3 कुरा चाहिँ गजबको थियो क्या, एउटा रत्न रेकर्डिङ थियो जो राज्य सरकारको हुन्थ्यो, एउटा अर्को पुरस्कार थियो गोर्खा दक्षिण बाहु भन्ने, त्यो पुरस्कार पाएपछि मान्छेको घर जग्गादेखि लगेर सम्पत्तिहरूसम्म पनि त्यो आज जसरी भारतमा पद्मश्री पाइन्छ नि, पद्मश्री पुरस्कार पायो भने झन्डै 3-4 करोड रुपियाँ पैसा छ, पुरस्कार मात्रै छैन पैसा पनि छ सुविधा छ
उसले जिन्दगीभरि भारतमा पद्मश्री पाएको मान्छेले रेलको टिकट काट्नु पर्दैन, हवाई जहाजको टिकट काट्नु पर्दैन, अस्पतालमा उपचारको बिल तिर्नु पर्दैन, त्यो नीति नै हो क्या। भनेपछि हाम्रो देशमा कलाकारलाई दिने अवार्डहरूको बारेमा मलाई थाहा थियो, तर अघि चाहिँ प्रष्टै भयो, अवार्ड पनि किन्नु पर्दो रहेछ यहाँ। अनि विभिन्न अवार्डहरू गर्ने सरकारले चाहिँ कुनै किसिमको चाहिँ तपाईँको इनिसिएसनै नलिने, ऊ नागरिक उड्डयन तथा संस्कृति पर्यटन मन्त्रालय छ, बजेट पनि छ, मैले अघि भने त स्थानीय तहमा अस्ति म गएको मेरो जुम्लामा मैले के भेटाएँ भने रेडियोमा गाउँपालिका अध्यक्षले कुराकानी गर्ने कार्यक्रम 5 लाख है, गाउँपालिका अध्यक्षले स्कुलका विद्यार्थीसँग कुरा गर्ने कार्यक्रम 10 लाख, अनि गाउँपालिका अध्यक्षको अनुगमन तथा भ्रमण खर्च 30 लाख थियो। ल स्थानीय तहमा बजेटलाई त्यसरी रिसोर्ट गर्दा त्यहाँ कहीँ कतै पनि त्यो शीर्षकमा लोकल कला क्षेत्रको रूपमा यसलाई प्रमोदन गर्ने भन्ने बजेट पनि थिएन। त्यही भएर अहिले यो सदनमा हामी के गर्न चाहन्छौँ भने 3-4 वटा कुरा, तपाईँले कहिलेकाहीँ गाडी चढ्दाखेरि पेट्रोल डिजेल त हाल्नुहुन्छ, मोटरसाइकल चढ्दाखेरि त्यहाँ हाम्रो अस्ति मैले कताका कति रुपियाँ कर लिन्छौ तिमीहरू भनेर मैले त्यो खोजी नीति गरेका थिएँ तपाईँलाई यो चुनावभन्दा अगाडि भदौको साउनको महिना होला जस्तो लाग्छ। नेपाल आयल निगमले मलाई के दिएको थियो भने त्यतिखेर 65 रुपियाँ चाहिँ कर लगाएको थियो, जबकि पेट्रोलको मूल्य चाहिँ 65 रुपियाँ चाहिँ कर लगेको थियो। पेट्रोलको डिजलको मूल्य चाहिँ त्यतिखेर तपाईँको डिजलको मूल्य पेट्रोलको मूल्य 60 रुपियाँ 70 रुपियाँ हुँदाखेरि चाहिँ 65 रुपियाँ चाहिँ हामीले कर मात्रै लगिएको थियो होइन, 65 रुपियाँ भने त कति धेरै पर्सेन्ट भयो नि। त्यसमा चाहिँ एउटा के छ, बुढी गण्डकी काली गण्डकी के बनाउने भनेर हामीले 10 रुपियाँ 5 रुपियाँ पर लिटर 5 रुपियाँ कर तिर्छौँ। हामीले यदि राज्यले चाहने र एउटा कानुन बनाउने हो भने राष्ट्रका कलाकारका लागि हरेक तपाईँको हामीले इन्डाइरेक्ट ट्याक्स भन्छ, हरेक त्यो खानेकुराहरूमा 0.25% मात्र ट्याक्स लगाएर राज्यको रूपमा यदि उठाइयो भने अरबौँ पैसा उठ्छ, त्यसले कलाकारको जीवन बनाउन सकिन्छ भने यो विधेयक बनाउन सकिन्छ कि भन्ने हिसाबका साथ चाहिँ मैले आज तपाईँहरूसँग भेटघाट गरे हो। किनभने बजेट छैन भन्छ होइन, कर छली भागको भाइ छ। अनि अर्को एउटा विषयवस्तु जबरजस्ती के हो भने राजनीति गरौँला भोलि, ल मान्नुहोस् न अहिले के छ भने एउटा कर्मचारीले सरकारी जारी खान्छ, जारी खाएर रिटर्न आउँदाखेरि पेन्सन पाउँछ होइन, ल एउटा राजनीतिज्ञले अब हाम्रै राष्ट्रपतिकै कुरा गरौँ न होइन, राष्ट्रपति भएर पूर्व भइसकेपछि सुरक्षा पनि पाउँछ, तल पैसा पनि पाउँछ, सबै सुविधा पाउँछ। तर एउटा कलाकार, यो देशको पहिचान गरेको कलाकारले चाहिँ उसले आफ्नो जीवनमा गीत गाउन नसक्दाखेरि, ऊ उसको आफ्नो जीवनको अन्तिम अन्तिम उत्तराधारमा जाँदाखेरि अनि पैसा नपाएर अनि सडकमा तपाईँको लास जलाउनका लागि पैसा माग्नुपर्ने, यसको अन्त्य कसरी गर्ने भनेर आजको मैले कार्यक्रम राखेँ हौ। तपाईँहरूलाई चाहिँ एउटा बाचा के गर्न चाहन्छु भने मैले अस्ति चलचित्रकर्मीको पनि लगाएको छु, मैले अहिले सदनमा उठाएको छैन यो विषयवस्तु, सदनमा बोल्ने मात्रै भयो पहिला पहिला, अनि अस्ति म चाहिँ संसदमा निमावली बनाउने ठाउँमा थिएँ, र अहिले तपाईँहरूसँग भेट्नभन्दा अगाडि म सभामुखको बैठकबाट आइरहेको छु भर्खरै, अहिले सभामुखसँग मेरो बैठक थियो, हामी प्रमुख सचेतकहरूको बैठक डाकेका थियौँ। त्यहाँ निमावलीमा दुईवटा कुरा अहिले हामीले जबरजस्त छिरा छौँ कि, एउटा चाहिँ कस्तो थियो भने संसदमा बोलिसकेपछि मन्त्रीले नसुन्ने, यसो डायरी बोके जस्तो गर्ने, यसो गर्ने, जवाब पनि नदिने, केही पनि नदिने भन्ने थियो पहिलाको निमावलीमा। सभामुखको तर्फबाट दिए पनि भयो नदिए पनि भयो, तर अहिले हामीले त्यसलाई के गरेका छौँ भने संसदमा उठेका विशेष समय शून्य समयमा उठेका कुनै पनि सम्बन्धित मन्त्रालयका विषयवस्तु 7 दिनभित्र जवाब दिनुपर्छ भनेर हामीले अहिले नियम बनाएर हिजो मात्रै पारित गरेका छौँ। अब त्यो दिएनौँ भने सभामुखले कारवाही गर्न सक्नेछन् भनेर हामी अगाडि बढाएका छौँ, किनभने यसलाई संसदलाई किन, भोलि म कलाकारको कुरा त त्यहाँ उठाउँला, नागरिक उड्डयन तथा संस्कृति मन्त्रीले सुने पनि नसुने जस्तो गर्न पाइँदैन, अब चाहिँ पाइँदैन है, किनभने त्यसको जवाब दिनुपर्छ, उभिएर दिनुपर्छ। फेरि हामी त सोध्छौँ नि त कलाकारलाई कति बजेट आयो भन्दाखेरि त्यहाँ त कतिसम्म देखाउनु पऱ्यो, अब पहिलाको जस्तो बोल्यो भन्ने हुँदैन। अर्को चाहिँ प्रधानमन्त्रीलाई चाहिँ हरेक महिनाको पहिलो हप्ता चाहिँ एक महिनाभरि उठेका सवाल जवाब चाहिँ उभिएर 1 घन्टा 1.5 घन्टा जति घन्टा लाग्यो पनि दिनै पर्ने हुन्छ, र त्यो अहिले हामीले नीति बनाएका छौँ, र यो चाहिँ अलिकति हामी नयाँ साथीहरू गएपछि चाहिँ एउटा परिवर्तनका लागि हामीले त्यो काम गर्न खोजिरहेछौँ। र अर्को चाहिँ जबरजस्त कुरा चाहिँ के छ भने कला क्षेत्रका लागि चाहिँ कुनै एन छैन, कुनै नीति छैन, र अब अस्ति चाहिँ कलाकार सबैसँग मैले चलचित्रकर्मीसँग पनि बसेँ, अहिले तपाईँहरूसँग बसेँ, र अझै म चाहिँ यो तपाईँको अब सङ्गीतकारहरूसँग पनि बस्ने मेरो इच्छा छ, सबैको समेसन गरेर अब के किसिमको नीति बनाउने, कस्तो किसिमको कानुन बनाउने, अर्थात् राज्यमा त्यो नीति लागू गर्ने न हो राज्यले। अब हुन त हाम्रोमा चाहिँ अहिले पनि तपाईँको ढड्डामा कर उठाइन्छ, यदि हामीले डिजिटल सिस्टमबाट कर गऱ्यौँ भने त 30 खर्ब पैसा उठ्छ,
र अहिले चाहिँ मेरो चाहिँ धारणा के छ एउटा यस्तो नीति ल्याऊ बढी पर्दैन तपाईले कति भनेपछि मानव उदाहरणका लागि तपाईले 1 लिटर पेट्रोल किन्नु भयो 170 रुपैयाँ हाल्नु भयो त्यसमा 25 पैसा देखि 50 पैसा कलाकारका लागि छुटाइदिनुस् न 25 पैसा छुटाइयो भने त्यो त अरबौं रुपैयाँ हुन्छ अनि त्यो पैसा चाहिँ कलाकारलाई जो अघि सुरज जीले भने जस्तै ग्रेडिङका आधारमा डिस्ट्रिब्युट गर्ने प्रतिष्ठान बनाउने त्यो काम गरे भने राम्रो हुन्छ अर्को चाहिँ हेर्नु हामीले पैसा कति तिरिराख्या छौ भारतीय कलाकार आएर कन्सर्ट गर्छन् नेपालमा करोडौं रुपैयाँले चाहिँ एकफेरि कहाँ एउटा गायक आएको थियो अमेरिकनको यो प्लेन नै ल्याएर एउटा प्लेन नै ल्याएर आएको थियो अमेरिका के हो नाम के हो मलाई पनि थाहा छैन म चाहिँ जाँदै गइनँ रिस उठेर नगानु किनभने उसले नेपालबाट त्यतिखेर 8 करोड रुपियाँ कति करोड रुपियाँ चाहिँ एक दिन गाएको पैसा लगेर गएको थियो भने हाम्रो पैसा विदेश जान्छ अनि हाम्रा कलाकारलाई चाहिँ भारतमा गएर कहीँ मञ्चमा गाए भनेपछि सरकारले यहाँ एयरपोर्टबाट जाने व्यवस्था पनि कतिले गर्दैन होइन त्यस्तो अवस्था छ त्यही भावनाले यसलाई चाहिँ बिस्तारै एन ल्याएर परिमार्जन गर्ने भन्ने छ तपाईँ ढुक्क हुनुहोस् संसदमा अहिले नउठे पनि सबैको अध्ययन गर्ने मेरो टिम छ टिम गरेर सकभर विधेयक लिन्छौँ विधेयक लगेनौँ भने पनि संसदमा हरेक पटक चाहिँ उठाउँछौँ हामी कलाकारलाई के गर्यौँ तिमीहरूले भनेर यो स्थानीय तहको चुनाव आउँदै गर्दा म चाहिँ देश दौडामा थिएँ म देश दौडामा हुँदाखेरि झन्डै झन्डै 127 आमसभा गरियो एक महिनामा नेपालको सबभन्दा बढी आमसभा प्रेजेन्ट गरेको थिएँ मैले त्यतिखेर चाहिँ के हुन्थ्यो भने हामी एयरपोर्टबाट जान्थ्यौँ कहिले दिन त कस्तो हुन्थ्यो भने बिहानको खाना चाहिँ खाजा चाहिँ इलाममा हुन्थ्यो अनि दिउँसोको खाना काठमाडौँमा अनि बेलुका बल्टीको खाजा भैरवार अनि बेलुका बल्टीको खाना चाहिँ धनगढीसम्म भएको छ मेरो त्यसरी हामी कार्यक्रम गर्दाखेरि त्यो एयरपोर्टबाट उडेको उडै त्यतिखेर चाहिँ मैले चाहिँ 2-4 कलाकार दाजुहरूलाई भेटाएँ जो हामी अति नजिक मतलब नेपालको सबभन्दा चर्चित मान्छेहरू एयरपोर्टमा जाँदाखेरि मास्क लगाएर क्याप टोपी लगाएर अनि पुरै मास्कले अनुहार छोपेर जान्थे कि अनि त्यसपछि मलाई के फिल भयो भने अब मन्त्रीका र सांसदका स्वकीय सचिवहरू चाहिँ भिआइपीमा गएर बस्या हुने अनि राष्ट्रलाई नै चिनाउने एउटा कलाकारहरू चाहिँ कमसेकम एउटा सुरक्षाविहीन राज्यविहीन भयो जस्तो महसुस भएपछि केही न केही विधेयक ल्याउनुपर्छ जुन विधेयकले गर्दाखेरि अर्थात् जुन नीतिले गर्दाखेरि कलाकारलाई पनि राज्यको अभिन्न अङ्ग मुखले भनेर हुँदैन कि कानुनै बनाउनुपर्छ भन्ने लागेपछि म अहिले पछिल्लो पटक निरन्तर कलाकार सिने क्षेत्रहरूसँग चलचित्र क्षेत्र कलाकारहरूसँग अहिले छलफलमा हुनुको पहिलो कारण त्यो हो अर्को कारण के हो भने कला क्षेत्र यस्तो हो जसले क्रान्तिको पहिलो उद्गम विस्थल नै कला क्षेत्र हो तपाईँलाई यसो भनिरहँदाखेरि माओवादीको युद्धमा गएका 90% कार्यकर्ताहरू कलाकारका कारणले गएका छन् गीत गाउने नाच्ने र त्यो गीत र गाउँमा उनीहरूले ज्यान दिएको पनि पत्ता भएन त्यसलाई सही रूपमा सदुपयोग गर्यो भने राम्रै हुन्छ गलत रूपमा प्रयोग गरे गलतै हुन्छ फेरि कलाकारिता यस्तो चिज हो जसले जीवन र जिन्दगीलाई जीवन र जिन्दगी बिचको सङ्गम भन्छ यति कुरा हुँदाखेरि अर्को एउटा मैले समस्या कलाकारिता क्षेत्रमा के देखाएको छु भने कहिले म हेर्छु क्या युट्युबतिर टेलिभिजनहरूतिर त्यो हेर्दै गर्दा आज कलाकारले उपचार पाएन रे पैसा उठाउँ भनिरहेको हुन्छ है आज कलाकारले खान पाएन अलिअलि चामल उठाइदिउँ है भनिरहेको हुन्छ अनि चाहिँ मलाई चाहिँ के लाग्छ भने के किसिमको तपाईँको हामीले नीति ल्याउनुपर्छ जुन नीतिले गर्दा एकपटक तपाईँको आफ्नो राष्ट्रका लागि योगदान गरेका कलाकारहरूलाई चाहिँ हामीले सधैँ सुरक्षित राष्ट्रबाट सम्मानित बनाउन सक्छौँ भन्ने हिसाबले चलचित्र क्षेत्रमा सम्मान अस्ति कार्यक्रम गरियो त्यसबाट धेरै कुराहरू आए जस्तै एउटा कुरो चलचित्र एनै भन्नुपर्ने कुराहरू आए त्यस्तै अब यो लोकदोरी क्षेत्र अब वास्तवमा भन्ने भने यो नेपाल र नेपालीलाई चिनाउने भाषा चिनाउने भनेको एउटा कलाकारिता हो आज हामी अमेरिकामा बसे पनि नेपालका लोकधुनहरू गुनगुनाइराखेका हुन्छौँ त्यहाँ कोही नेपालीलाई यदि चिनिँदैन भने कसरी लोकगीत यसो गाइराखेका छन् यो त नेपाली नै हो है पक्कै भन्ने हुन्छ एउटा राष्ट्रको पहिचान बोकेका कलाकारिताका क्षेत्रहरूमा के कस्ता समस्या छन् यी समस्यालाई चाहिँ अबको 10 वर्ष पछाडि पनि हामी यही बहसै गर्नुभन्दा कमसेकम एउटा नीति बन्यो भनेपछि यसले चाहिँ सहजताका रूपमा अगाडि बढ्न सकिन्छ भन्ने छ अब अर्को चाहिँ मैले हेरेको नेपालको बजेटिङ हो नागरिक उड्डयन तथा संस्कृति पर्यटन मन्त्रालय छ हरेक स्थानीय तहमा तपाईँको संस्कृतिको प्रवर्धन गर्ने भनेर कार्यक्रमहरू गरिएका हुन्छन् तर जहाँसम्म मलाई लाग्छ त्यहाँ कलाकारहरूले कहिले पनि त्यहाँबाट सक्षमहरू पाउँदैनन् र त्यहाँबाट उपस्थित पनि हुँदैनन् बेला बेला कन्सर्ट गर्छन् कन्सर्ट गरेपछि चाहिँ त्यहाँ आउँछ होला अलिअलि पैसा भन्ने लाग्छ मलाई होइन भने हरेक स्थानीय तहको अडिट रिपोर्ट आउँछ अब पर्सि असार गएपछि भदौ असोजमा आइपुग्छ त्यहाँ करोड लाखमा होइन करोडमा खर्च भएको देखिन्छ संस्कृतिका लागि भनेर करोडमा खर्च भए हुन्छ तर त्यहाँ कहीँ कतै कलाकार त्यही स्थानीय तहको कलाकार चाहिँ उपचार नपाएर तडपिएर मरेको अवस्था हुन्छ भने यसमा के समस्या छ
भनेर यसलाई चाहिँ निराकरण गर्न के गर्नुपर्छ भनेर हामीले तिन चारवटा विषयवस्तु बनाएका छौँ। त्यो विषयवस्तुमा पहिला हजुरहरूको राय सुनौँ, सबैले बोल्नुहोस् के समस्या छन्, हामीले के गर्नुपर्छ त्यो राय बुझौँ। त्यही छ, त्यही भएर उनीहरूले म धारणा के गर्न चाहन्छु भने कर्णालीमा हिजो अस्ति के भयो म जान्दिनँ, अब कर्णालीमा कम बजेट भयो भने मन्त्रीहरू थुतिन्छ, यो चाहिँ ध्रुव सत्यका साथ, किनभने हामीले हरेक पटक चाहिँ दुःख भोगिरहेछौँ। अब अघिल्लो पटक मैले बजेट हेरेको छु नि त, अब म त त्यही क्षेत्रको मान्छे हो, मैले सुरज पण्डितको गीतसँग किन जोड्दैछु भने इनफ इज इनफ छ। एउटा नगरपालिकामा 2 अर्ब 3 अर्बको बजेट जान्छ, तर हाम्रो पुरै जिल्लामा 1 अर्बको बजेट जान्छ, जहाँ 4-8-9 स्थानीय तह हुन्छ, जहाँ विकास निर्माणका योजनाको कुरा गरिन्छ। अब जलविद्युतमा अहिले पनि जुम्ला कालीकोटमा यदि जलविद्युत निकाल्ने हो भने आधा नेपाल होइन एसियाभरि जलविद्युत पुग्छ, त्यस्तो सम्भावनाको क्षेत्र छ। तर आज जलविद्युतको बिहानमा बजेट हेर्न गएको 28 अर्बको सिलिङ भए रहेछ, त्यसमा एउटा बिजुली बनाउनु पऱ्यो भने विफाई यता फाल्छ उयता फाल्छ, धन्य धन्य दीपक राजगिरी दाईको फिल्म जस्तै गर्नुपर्ला जस्तो भइसक्यो, किनभने त्यो यसरी फाइल घुमाएका छन् कि है। त्यो भए उनीहरूले सुरज पण्डितलाई मैले किन जोडेको भने उहाँले जुन गीतहरू 2 गीत गाउनुभयो, दुइटै गीत गीत जस्तो छैन क्या, त्यो वास्तविक र यथार्थ जस्तो छ। अबको सुरज पण्डितजीलाई मैले बोलाएँ यता र उहाँ मेरो गृह जिल्लाकै हुनुहुन्छ, यसको लागि चाहिँ अझै मलाई प्राउड फिल भइराखेको छ। हस् धन्यवाद।